गुरुजी आफ्नो छात्रहरूलाई लिएर भिक्षा माग्नको लागि एउटा गाउँमा जाँदैछन्। टाढाबाट हेरेपछि त यो सहर धेरै राम्रो लागिरहेछ। यहाँबाट हामीलाई धेरै भिक्षा मिल्छ है। हजुरको मुखमा घिउ शक्कर गुरुजी। ज्यादा भिक्षा पाउनको लागि देवानन्द तिमी उत्तर दिशामा जाऊ, चेतनानन्द तिमी दक्षिण दिशामा जाऊ। जी गुरुजी। तिनै जना जोगी अलग अलग बाटोमा जान्छन्। ओ दाजु, यो स्याब कति रुपियाँमा दिइराखेछौ? एक शेर पण्डित जी। और पपीता? ओ भी टके शेर, सब टके शेर। दाजु, चना कति रुपियाँमा दिइराखेछौ? टके शेर। अनि काजु बादाम? ओ भी टके शेर। धेरै राम्रो, यहाँ त सबै थोक टका शेरमा पाइराखेछ। दाम सोध्नको लागि देवानन्द मिठाईको दुकानमा जान्छन्। दाजु, यो लड्डु कति मूल्यको हो? टके शेर पण्डित जी। अनि काजु कत्री? यो पनि टके शेरमा दिन्छु पण्डित जी। काजु कत्रीको सस्तो दाम सुनेर देवानन्दको मुखमा पानी आउँछ। पण्डित जी, तपाईँ नौलो मानिस जस्तो लागिराख्नु भएछ। पण्डित जी, यो सहरमा मिठाई मात्रै होइन, तपाईँ जुनसुकै पसलमा गए पनि सबै थोक टकै मूल्यमा पाइन्छ। अरे वाह, यो त धेरै राम्रो कुरो हो। यो सहरको नाम चाहिँ के छ? यो नगरीको नाम अन्धेर नगरी। अनि यहाँको राजाको नाम चाहिँ के हो? चौपट राजा। वाह वाह, यो त कविता बन्यो। अन्धेर नगरी, चौपट राजा, टके शेर भाजी, टके शेर खाजा। पण्डित जी, खालि पूछपाछ गर्नुहुन्छ कि केही लिनु पनि हुन्छ? अवश्य लिन्छु शिष्य, मैले यो सहरबाट 7 पैसा पाएछु। मलाई 3.5 शेर मिठाई तिमी दिदेऊ। होइन होइन, अहिले वजन गरिदिन्छु। तर पण्डित जी, कुन मिठाई हजुरलाई देऊ? लड्डुहरू? काजु कत्री देऊ। काजु कत्री यति कम मूल्यमा पाइराखेछ, लड्डु थोडी नै खान्छु म। दुकानदार 3.5 केजी काजु कत्री जोखेर बोल्यो। अनि हजुरलाई हाम्रो नगरी चाहिँ कस्तो लाग्यो? धेरै राम्रो, म सोचिराखेछु म यही बसोबास गरौँ। फेरि देवानन्द गुरुजी भएको ठाउँमा जानको लागि निक्ल्यो। तिमी भिक्षा ल्याओ देवानन्द, तिम्रो थैली हेरेर लागिराखेछ, सबैभन्दा भिक्षा तिमी नै ल्याएछौ। हो गुरुजी, यो सहरमा सबै थोक एकै टकामा पाइन्छ। मलाई भिक्षामा 7 पैसा मिल्यो, अनि त्यस पैसाबाट मैले 3.5 शेर मिठाई ल्याएँ, अनि त्यो पनि काजु कत्री। के तिमी साँचो बोले राखेछौ? यो सहरमा सबै थोक टके शेरमा पाउँछ कि? हा गुरुजी। त्यसो भए यो सहरबाट हामीलाई धेरै चाँडै जानु पर्ला, यहाँ बस्न एक छिन पनि जोखिम पर्दो छ। तर माफ गर्नुहोस् गुरुजी, मैले त केही अरू सोचिराखेछु। तिमीले के सोचेको छु शिष्य? गुरुजी, म त यो सहरमा सधैँको लागि बस्न चाहन्छु, अनि यस्तो अद्भुत नगरी हामीले कहीँ पनि पाउँदैनौ। सबै थोक टका शेर, थोरै कमाऊ अनि धेरै खाऊ। गुरुजीले देवानन्दलाई आफू सँगै हिँड्नको लागि भने, तर देवानन्दले उसको कुरा मानेनन्। लास्टमा गुरुजी हारेर देवानन्दलाई भन्छन्, ठिक छ शिष्य, तिम्रो जस्तो इच्छा, तर तिमी याद राख, यो सहर ठिक छैन है, यहाँ तिम्रो ज्यानको जोखिम पनि हुन सक्छ। एउटा कुरा तिमी अझै याद राख, कहिले तिमीले अप्ठ्यारो भर्यो भने अनि तिम्रो ज्यान माथि जोखिम आइपर्यो भने मलाई याद गर्नु है। तिमीलाई बचाउनको लागि म अवश्य नै आउँछु। ल शिष्य, म अब गइराखेछु। गुरुजी र अर्को छात्र आफ्नो बाटो लाग्छन्। भन के भयो? महाराज, बल्लु बनियाको पर्खाल ढलेछ, मेरो बाख्रा त्यो मुनि दबियो। मलाई न्याय चाहियो हजुर, मलाई न्याय चाहियो। ओहो, तो दोषी चाहिँ बल्लु बनिया रहेछ। बल्लु बनियालाई बोलाओ। बल्लु बनिया हाजिर भयो महाराज। भन बल्लु, यसको बकरी चाहिँ कसरी मर्यो? महाराज, यसमा मेरो केही दोष छैन, कारिगरले काँचो दिवाल बनाए थियो, त्यही भएर भत्कियो महाराज। अच्छा, त दोषी चाहिँ कारिगर रहेछ। बल्लुलाई जान देऊ अनि कारिगरलाई समातेर ल्या। भन कारिगर, यसको बकरी चाहिँ कसरी मर्यो? महाराज, बकरीको मर्नमा मेरो केही दोष छैन, चुनावालाले चुना खराब बनायो, त्यही भएर दिवाल भत्कियो। अच्छा, यो कुरो हो, दोष तिम्रो पनि छैन, चुनावालालाई बोलाऊ।
चुना वाला भन तैले खराब चुना किन बनाइस? महाराज यसमा मेरो केही दोष छैन, मिस्त्रीले चुनामा पानी थोड़े हाल्यो त्यही भएर चुना खराब हो। ओहो, बाख्रा मर्नु को कारण यो मिस्त्री हो, त्यसलाई लिएर आओ। किन भाई मिस्त्री चुनामा पानी कम किन हाल्यो जसको कारणले पर्खाल भत्कियो? महाराज पानी त मैले बराबर नै हाले थिए, त्यसमा भएको जति पानी हरियाको बकरीले पी लियो अनि त्यही भएर दिवाल भत्कियो। म निर्दोष छु महाराज, म निर्दोष छु। ओहो, दोषी चाहिँ हरिया रहेछ, समात यसलाई अनि यसलाई फाँसीमा झुन्ड्याओ। महाराज म त यहाँ न्याय माग्न आएको थिए, तर हजुरले त मलाई नै दोषी बनाइदिनु भयो। मेरो न्यायको चर्चा त पुरै दुनियाँमा प्रसिद्ध छ, तिम्रो बकरीको मृत्युको कारण त आफै होस्। यदि तैले बाख्रा बाँधेर राखेको भए मिस्त्रीको पानी पिउँदैन थियो, बकरीले पानी नखाएको भए चुना राम्रो बन्थ्यो, यदि चुना राम्रो बनेको भए कारिगरले पर्खाल पनि मजबुत बनाउँथ्यो, पर्खाल मजबुत बनेको भए पर्खाल ढल्दैन थियो, पर्खाल भत्केको नभए बकरी मर्दैन थियो। बाख्राको मृत्युको कारण त आफै होस्, हरियालाई फाँसीमा झुन्ड्या। सिपाहीहरू हरियालाई लिएर गएर फाँसीको फन्दामा चढाइदिन्छन्, तर फन्दा लामो हुन्छ अनि हरिया दुब्लो पातलो हुन्छ, त्यसकारण ऊ मर्दैन। त्यसपछि सिपाहीहरू हरियालाई लिएर महाराज भएको ठाउँमा आउँछन्। महाराज रस्सी चाहिँ लामो छ अनि हरिया चाहिँ दुब्लो पातलो छ, हरियालाई फाँसीमा झुन्ड्याए पनि त मरिराखे छैन। फन्दा लामो छ अनि हरिया चाहिँ दुब्लो पातलो, यही प्रश्न छ है? हो महाराज। त्यसो भए देखि कुनै बाक्लो मान्छेलाई पक्रा अनि फाँसीमा झुन्ड्याओ। राजाको आदेश सुन्ने बित्तिकै सिपाहीहरू मोटेलाई खोज्नलाई निकल्छन्। काजु कतरी खाओ अनि प्रभुको गुण गाओ। के कुरो छ भाइ? कुरो यस्तो छ पण्डित, त खाई खाई धेरै बाक्लो भइसके छस्, तिमीलाई फाँसीमा चढाउने आदेश भेटे छ। बाक्लो भए देखिन फाँसीमा चढाउनु यो कहाँको न्याय हो? पुरै यस्तो हो पण्डित, हिजो हरियालाई फाँसीमा झुन्ड्याउने आदेश थियो, हरियालाई फाँसी दिन जाँदा रस्सी चाहिँ लामो भयो, हरिया चाहिँ दुब्लो पातलो छ त्यही भएर त्यो झुन्डिएर मरेन। महाराजले भन्नुभयो कुनै बाक्लो मान्छे समातेर ल्याऊ त्यसलाई फाँसीमा चढाओ। किन भए बकरी मर्नुको दोषमा कसै न कसैलाई त सजाय हुनु थियो, नभए साँचो न्याय हुँदैन थियो। सिपाही पण्डितलाई गिरफ्तार गरेर फाँसीको फन्दामा लिएर जान्छन्। मैले गुरुजीको कुरा मानेन, त्यसै कारण मैले दण्ड पाइराखेको छु। गुरुजी मलाई बचाउनुहोस्, म अब सबै कुरो तपाईँको मान्छु, मलाई बचाउनुहोस् गुरुजी, मलाई बचाउनुहोस्। गुरुजी बाख्रा माथि पर्खाल ढल्यो जस कारण मलाई फाँसी दिइराखेको छ, मलाई बचाउनुहोस् गुरुजी, मलाई बचाउनुहोस्। शिष्य मैले त तिमीलाई अघि नै भनेको थिएँ यो नगरीमा बस्नु अत्यन्तै जोखिमपूर्ण हो, तर तिमीले त मेरो कुरो सुन्दै सुनेनौ। मलाई माफ गर्नुहोस् गुरुजी, मलाई बचाउनुहोस्। चिन्ता नगर, म अब आइपुगे। सुन सिपाही, म आफ्नो शिष्यलाई केही उपदेश दिन चाहन्छु, त्यही भएर हामीलाई केही क्षणको लागि एक्लै छोड। सिपाहीहरू त्यहाँबाट निक्लेर जान्छन् अनि गुरुजी देवानन्दको कानमा केही भन्नुहुन्छ। वा गुरुजी, हजुरले त कमाल गरिदिनु भयो, अब हजुरले जसो जसो मलाई भन्नुभयो अब म त्यही गर्छु। ल पण्डित अब त झुन्डिनको लागि तयार हो। किन होइन, मलाई चाँडो फाँसी देऊ चाँडो। पण्डित त धेरै खुस भइराखे छस्, हामी तलाई हलवा खुवाउन गइराखे छैनौ, तलाई झुन्ड्याउन गइराखे छौ। ओहो मलाई थाहा छ, मलाई छिटो फाँसी देऊ छिटो। होइन सिपाही, यसलाई छोड देऊ, मलाई फाँसी देऊ। होइन गुरुजी, स्वर्ग जानको लागि मलाई नरोक्नुहोस्। भाइ फाँसी मलाई देऊ। होइन स्वर्ग त म नै जान्छु, मलाई फाँसी देऊ। होइन होइन फाँसी मलाई देऊ। के कुरो छ, म त केही सम्झिराखेको छैन। यो के भइराखेको छ? महाराज गुरु भन्छ मलाई फाँसी देऊ, शिष्य भन्छ मलाई फाँसी देऊ, म त केही सम्झिराखेको छैन, यहाँ के भइराखेको छ? बाबा भन्नुहोस् तपाईँ किन फाँसीमा चढ्न चाहनुहुन्छ? महाराज
अहिले यस्तो शुभ घडी चलिराखेछ, जुन मान्छे मर्छ सिधै स्वर्ग जान्छ। महाराज, अहिलेसम्म मैले हजुरसँग केही मांगेको छैन, म स्वर्ग जान चाहन्छु, मलाई फाँसी दिनुहोस्। होइन होइन, दण्ड मैले पाएछु, फाँसीमा पनि म नै चढ्छु। होइन, म तिम्रो गुरु हुँ, त्यही भएर स्वर्ग पनि म नै जान्छु, मलाई फाँसीमा झुन्ड्याऊ। शान्त बस, चुप बस, राजा जिउँदै स्वर्गमा को जान सक्छ, फाँसीमा मलाई झुन्ड्याऊ, यो मेरो आदेश हो, लौ छिटो गर। सिपाही राजालाई फाँसीको फन्दामा लटकाइदिन्छन्। यो कहानीबाट हामीलाई यो सिख मिल्छ, राजा होस् या प्रजा, लालच गर्नु राम्रो हुँदैन। तपाईहरुलाई हाम्रो यो भिडियो मन परेमा हाम्रो च्यानललाई प्लिज सब्स्क्राइब गर्नुहोस् अनि साँच्चै भिडियोलाई लाइक र शेयर गर्न नभुल्नुहोला। धन्यवाद।